नमस्कार टेक लाइब्रेरीमा हार्दिक स्वागत छ। म दिनेश बुढाथोकी। साथीहरु, आज हामी माइक्रोसफ्ट वर्डको सेट एल सँग रहेर हामी कम्प्युटर एमसीक्यू सिक्नेछौँ, अर्थात् सेट एल प्र्याक्टिस गर्नेछौँ। राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको सहायक प्रशासन र सहायक नगद सेवा अन्तर्गतको क्यान्डिडेटहरुका लागि अत्यन्त महत्त्वपूर्ण बेनिफिसियलका साथै नेपाल राष्ट्र बैंक, नेपाल बैंक लिमिटेड, कृषि विकास बैंक, शिक्षक सेवा आयोग तथा लोक सेवा आयोगका एक्जामिनेसनका लागि पनि उत्तिकै महत्त्वपूर्ण रहेको कुरा जानकारी गराउँदछु। आउनुहोस् ढिलो नगरी आजको क्वेशनतिर हामी लागौँ। ओके, सेट एल माइक्रोसफ्ट वर्डको सेट एल क्वेशन नम्बर 1 मा रहेको छ। What is the default function of F1 key is most application? है, F1 की को धेरै जसो एप्लिकेसन सफ्टवेयरमा F1 को डिफल्ट फंक्शन के हुन्छ भन्दैछ। यसको करेक्ट आन्सर ओपन मेन्यु, सेभ मेन्यु, प्रिन्ट, अन्डो भनेर यहाँ सोधिरहेको छ। यसको करेक्ट आन्सर ए इज द राइट आन्सर ओपन मेन्यु। बीमा इन माइक्रोसफ्ट एक्सेल what is the function of F2 key भन्दैछ। F2 की को फंक्शन के हो भनिरहेछ। F2 को हाम्रो रिनेम, कपी, पेस्ट, कट भनिरहेछ। यसको करेक्ट आन्सर हो रिनेम है। ओके, what does the F3 key press in window भन्दैछ। F3 की केका लागि हामी प्रेस गर्छौं भनिरहेछ। यसको करेक्ट आन्सर हो के हुन सक्छ भनिरहेछ। ओपन द टास्क म्यानेजर, लन्च द फाइल एक्सप्लोर, डिस्प्ले द सर्च बक्स, show the desktop। यसको करेक्ट आन्सर हो डिस्प्ले द सर्च बक्स, अर्थात् सी इज द करेक्ट आन्सर। ओके, नेक्स्ट 4 नम्बरमा इन माइक्रोसफ्ट वर्ड व्हाट इज द फंक्शन अफ F4 की भन्दैछ। F4 की को फंक्शन के हो? ए मा 7, बी मा क्लोज, सी मा रिपिट द लास्ट एक्सन, डी मा बोल्ड। यसको करेक्ट आन्सर हो क्लोज है। F4 को फंक्शन हो क्लोज, कुनै प्रोग्रामलाई यसले बन्द गर्छ। ओके, 5 नम्बरमा छ व्हाट डज की F5 की डु इन वेब ब्राउजर। वेब ब्राउजरमा F5 की को काम के हुन्छ भन्दैछ। ओपन अ न्यू ट्याब, रिफ्रेश द पेज, क्लोज द करेन्ट ट्याब, ओपन द ब्राउजर सेटिङ। यसको करेक्ट आन्सर हो रिफ्रेश द पेज, अर्थात् बी इज द करेक्ट आन्सर है। ओके, त्यस्तै प्रकारले 6 नम्बरमा छ व्हाट इज द पर्पज अफ F5 की इन एमएस वर्ड। एमएस वर्डमा F5 की को की युज गर्नुको उद्देश्य के हो भनेर सोधिरहेको छ। ए मा रिफ्रेश द डेस्कटप, अर्को गो टु, र सी मा इन्सर्ट साइटेसन, डी मा इन्सर्ट कमेन्ट लाइन। यसको करेक्ट आन्सर हो गो टु। दिस इज कन्ट्रोल प्लस जी पनि हो र F5 की पनि हो है। ओके, 7 नम्बरमा छ व्हाट डज द F7 की डु इन माइक्रोसफ्ट वर्ड। F7 की केका लागि युज गरिन्छ भन्दैछ। ओपन द प्रिन्ट डायलॉग बक्स, बी मा स्पेल चेकर, सी मा इन्सर्ट अ न्यू पेज, डी मा अन्डर। यसको करेक्ट आन्सर हो स्पेल चेक, अर्थात् बी इज द राइट आन्सर। त्यस्तै प्रकारले 8 नम्बरमा इन हाउ मेनी एप्लिकेसन व्हाट इज द पर्पज अफ एफ की युज। एफ की केका लागि युज हुन्छ भन्दैछ। F8 की, सरी F8 की है। कट, कपी, ओपन द टास्क म्यानेजर, बी मा एक्टिभ द एक्सटेन्डेड सेलेक्सन मोड। यसको करेक्ट आन्सर हो एक्टिभ द एक्सटेन्डेड सेलेक्सन मोड, अर्थात् डी इज द राइट आन्सर। 10 नम्बरमा छ व्हाट डज द F10 की डु इन विन्डोज भन्दैछ। F10 की विन्डोमा केका लागि प्रयोग गरिन्छ भनेर सोधिरहेको छ। F10 की है, र यो F10 की मा यहाँलाई सोधेको छ ओपन द स्टार्ट मेन्यु, एक्टिभ द मेन्यु बार इन द एक्टिभ एप्लिकेसन, डिस्प्ले द डेस्कटप, ओपन द टास्क म्यानेजर। यसको करेक्ट आन्सर हो एक्टिभ द मेन्यु बार इन द एक्टिभ एप्लिकेसन, अर्थात् दिस इज द राइट आन्सर है। बी इज द करेक्ट आन्सर। अर्को 10 नम्बरमा कन्ट्रोल प्लस शिफ्ट प्लस डब्लु वी क्यान युज टु डु केका लागि युज गर्छौँ। वर्ड क्लोज, पेज ब्रेक, इन्डिभिजुअल यानि कि सिंगल वर्ड अन्डरलाइन, नन अफ द एबभ। यसको करेक्ट आन्सर हो सिंगल वर्ड अन्डरलाइन है। ओके, 11 नम्बरमा छ व्हाट इज द पर्पज अफ F12 की इन माइक्रोसफ्ट वर्ड। F12 केका लागि युज गरिन्छ माइक्रोसफ्ट वर्डमा भनिरहेछ। सेभ, क्लोज, ओपन द सेभ एज डायलॉग बक्स, प्रिन्ट। यसको करेक्ट आन्सर हो सी है।
open a save as dialog box. Okay, 12 नम्बरमा छ what is the keyboard shortcut key to open the font dialog box in word भन्दैछ। हामी wordमा font dialog box को लागि कुन कम्बिनेसन हामी लिन सक्छौं? control shift सँगै f, control shift सँगै a, control shift सँगै l, control shift सँगै t। यसको करेक्ट आन्सर हो control shift सँगै f, अर्थात a is the right answer for this question। अर्को 13 मा छ how can you quickly select text from the cursor position to the beginning of the line है। कुनै पनि लाइनको बिगिनिङ बाट कर्सर पोजिसन तिर सिलेक्ट गर्नका लागि कुन कम्बिनेसन हामी युज गर्छौं भनिरहेको छ। यसमा चाहिँ है ए नम्बरमा छ कन्ट्रोल शिफ्ट सँग लेफ्ट एरो, बी मा अल्ट शिफ्ट लेफ्ट एरो, डी मा कन्ट्रोल अल्ट लेफ्ट एरो, डी मा छ शिफ्ट अल्ट लेफ्ट एरो। यसको करेक्ट आन्सर हो कन्ट्रोल शिफ्ट सँग लेफ्ट एरो, अर्थात ए इज द राइट आन्सर है। ओके, त्यस्तै प्रकारले 14 नम्बरमा दिएको छ व्हाट डज कन्ट्रोल शिफ्ट एम डु इन माइक्रोसफ्ट वर्ड। कन्ट्रोल शिफ्ट सँग एम प्रेस गर्दा के हुन्छ भनेर सोधिरहेको छ। ओपन द मर्ज सेल डायलॉग बॉक्स, बी मा मिनिमाइज द एक्टिभ विन्डो, सी मा डिक्रिज द इन्डेन्टेसन, डी मा अप्लाई द नर्मल स्टाइल। यसको करेक्ट आन्सर हो डिक्रिज द इन्डेन्टेसन, अर्थात this is the right answer है त। this is the correct answer। 15 मा how can you quickly select the end of the line in word भन्दैछ। कुनै पनि लाइनको हैन एन्ड सम्म पुग्नका लागि र त्यो क्विकली सिलेक्ट गर्नका लागि हामी के प्रेस गर्छौं भनेर भनिरहेको छ 15 नम्बरमा है। कन्ट्रोल राइट एरो, अल्ट राइट एरो, कन्ट्रोल शिफ्ट राइट एरो, कन्ट्रोल अल्ट राइट एरो। यसको करेक्ट आन्सर हो कन्ट्रोल शिफ्ट राइट एरो, अर्थात दिस इज द राइट आन्सर है। ओके, त्यस्तै प्रकारले छ 16 नम्बरको व्हाट इज द कीबोर्ड सर्टकट की टु ओपन द थेसेरस टुल्स थेसेरस इन माइक्रोसफ्ट वर्ड भन्दैछ। माइक्रोसफ्ट वर्डमा थेसेरस ओपन गर्नका लागि कुन सर्टकटबाट हामी ओपन गर्न सक्छौं? कन्ट्रोल शिफ्ट सँग टी ए, कन्ट्रोल शिफ्ट सँग एस बी मा, कन्ट्रोल शिफ्ट सँग आर सी मा, शिफ्ट F7 डी मा। यसको करेक्ट आन्सर हो शिफ्ट F7, अर्थात डी इज द राइट आन्सर। त्यस्तै प्रकारले 17 नम्बरमा छ हाउ क्यान यु क्विकली सेलेक्ट द टेक्स्ट फ्रम द कर्सर पोजिसन टु द एन्ड अफ द डकुमेन्ट इन वर्ड। ए कुनै पनि डकुमेन्टको एन्डसम्म एकैपटक सिलेक्ट गर्नका लागि क्विकली हामी तल दिएको मध्ये कुन की प्रेस गर्न सक्छौं भनेर भनिरहेको छ। ए नम्बरमा कन्ट्रोल शिफ्ट सँग एन्ड, बी मा अल्ट शिफ्ट इन्ड, सी मा कन्ट्रोल अल्ट इन्ड, डी मा शिफ्ट अल्ट इन्ड। यसको करेक्ट आन्सर हो कन्ट्रोल शिफ्ट सँग इन्ड, अर्थात ए नम्बर इज द राइट आन्सर है। ओके, त्यस्तै प्रकारले 18 नम्बरमा दिएको छ व्हाट डज कन्ट्रोल शिफ्ट ए डु इन माइक्रोसफ्ट वर्ड। कन्ट्रोल शिफ्ट सँग ई प्रेस गर्दा माइक्रोसफ्ट वर्डमा चाहिँ के काम गर्छ भनेर भनिरहेको छ। ओपन द इक्वेसन एडिटर, बी मा सेन्टर अलाइन द सेलेक्टेड टेक्स्ट, डी मा ओपन द एडिट मेनु, डी मा ओपन द ट्र्याक चेन्ज भन्दैछ। यसको करेक्ट आन्सर हो ओपन द ट्र्याक चेन्ज, अर्थात डी इज द राइट आन्सर है। ओके, 19 नम्बरमा छ हाउ क्यान यु क्विकली अप्लाई इटालिक फर्मेटिङ टु द सेलेक्टेड टेक्स्ट इन वर्ड भन्दैछ। इटालिक सेलेक्टेड टेक्स्टलाई इटालिक गर्न छट्के गर्नु पर्यो भने तल दिएको कुन की हामी लिन सक्छौं भनेर भनिरहेको छ है। यसका लागि ए मा कन्ट्रोल शिफ्ट सँग आई, बी मा अल्ट आई, सी मा शिफ्ट आई, डी मा कन्ट्रोल शिफ्ट सँग आई। यसको करेक्ट आन्सर हो कन्ट्रोल सँग आई, अर्थात ए इज द राइट आन्सर है। ओके, त्यस्तै प्रकारले 20 छ इन what is the keyboard shortcut key to open the normal style in Microsoft Word। Microsoft Word मा normal style का लागि हामी कुन युज गर्न सक्छौं? कन्ट्रोल शिफ्ट सँग एन, कन्ट्रोल शिफ्ट सँग पी, कन्ट्रोल शिफ्ट सँग एन रे, कन्ट्रोल शिफ्ट प्लस अल्ट प्लस एन र कन्ट्रोल प्लस अल्ट प्लस एन। यसको करेक्ट आन्सर हो कन्ट्रोल प्लस शिफ्ट प्लस एन, ए इज द राइट आन्सर है। ओके, दिस इज द राइट आन्सर। त्यस्तै प्रकारले हामीसँग अर्को छ 21 मा हाउ क्यान यु क्विकली सेलेक्ट द इन्टायर प्याराग्राफ इन वर्ड भन्दैछ। इन्टायर प्याराग्राफमा सेलेक्ट गर्नको लागि हामी कुन की युज गर्न सक्छौं भनेर यहाँलाई सोधिरहेको छ। ए नम्बरमा कन्ट्रोल शिफ्ट अप एरो, बी मा अल्ट शिफ्ट अप एरो, सी मा कन्ट्रोल अल्ट अप एरो, डी मा शिफ्ट अल्ट अप एरो। यसको करेक्ट आन्सर हो
control shift up arrow is the right answer okay yeah 22 number मा हामीले सोधेको छ 22 मा what does control shift s do in Microsoft Word भन्दैछ control shift सँग s प्रेस गर्नुभयो भने Microsoft Word मा चाहिँ के हुन्छ भनेर सोधिरहेको छ a मा छ save the document b मा open the style pane c मा split the document window d मा open the synonyms pane यसको करेक्ट आन्सर हो open the style pane अर्थात b is the right answer okay 23 मा the word count dialog box by pressing भन्दैछ word count dialog box कुन की प्रेस गर्दाखेरि आउँछ भनेर यहाँलाई सोधिरहेको छ a नम्बरमा कन्ट्रोल w b मा alt सँग w र c मा कन्ट्रोल शिफ्ट w d मा कन्ट्रोल शिफ्ट सँग d सोधिरहेको छ यसको करेक्ट आन्सर हो कन्ट्रोल शिफ्ट सँग g this is the right answer 24 मा छ what is the keyboard shortcut key to open the micro dialog box in Microsoft Word भन्दैछ Microsoft Word मा माइक्रो डायलॉग बक्स तल दिएको मध्ये कुन कीले ओपन गर्न मद्दत गर्छ भनेर सोधिरहेको छ हामीलाई ए नम्बरमा छ alt m b मा alt f8 र c मा shift m d मा shift f8 यसको करेक्ट आन्सर हो alt plus f8 यानी कि b is the right answer ओके 25 मा दिएको छ how can you see the print preview window in by pressing a नम्बरमा by pressing control p b मा by pressing control shift f1 c मा by pressing control shift p र d मा by pressing control f2 भनेर सोधिरहेको छ यसको करेक्ट आन्सर प्रिन्ट प्रिभ्यू का लागि by pressing control plus f2 is the right answer this is the right answer ल हाम्रो सेट l पनि यहाँ फिनिश हुन्छ सकिन्छ र अब हामी नेक्स्ट अर्को सेटमा पुनः भेटघाट गर्नेछौँ अर्थात् अर्को सेटसँग हामी डिस्कसन गर्नेछौँ तबसम्मका लागि यहाँहरुबाट छुट्टी माग्न चाहन्छु र माइक्रोसफ्ट वर्ड रिलेटेड अर्थात् कुनै पनि MCQ रिलेटेड क्वेशनहरु हेर्नका लागि टेक लाइब्रेरी चाहिँ यहाँले हेर्दै गर्नु होला र आफुलाई